अर्को थ्योरम है हाम्रो डीसी सर्किट्समा अर्को थ्योरम सुपरपोजिसन थ्योरम भन्ने छ त्यसमा चाहिँ हामी जान्छौं है सुपरपोजिसन थ्योरम सुन्नु भएको छ पहिला सुन्नु भएको छ कि छैन सुपरपोजिसन थ्योरम भनेर छैन ल ठिकै छ केही छैन अब आज चाहिँ हामी हेर्छौं है त ल फर्स्ट अफ अल तपाईहरु रेडी केमा हुनुस् भन्दाखेरि म अलिकति रिभाइज गर्दिन्छु त्यसपछि हामी स्टार डेल्टा अनि डेल्टा टु स्टार कन्भर्जनको कुनै कुनै हामी न्यूमेरिकल्सहरु एक्जाममा नि आउन सक्ने टाइपको हामी त्यो प्र्याक्टिस गर्छौं है त मैले यहाँ कलेक्ट गरेर राखेको छु यो त डेटा क्वेशनहरु हैन त्यहाँबाट हेर्छौं ल ओके है स्क्रिन शेयर गरौँ आज मैले यो अर्को मिरो भन्ने चलाउन लाग्छु अब कस्तो हुन्छ हेरौँ है कसैले चलाउनु भएको छ यो अरु सरहरुले यो मिरो भन्ने चलाएर सिकाउनु भएको छ यसमा अलि पोइन्टर ठुलो हुन्छ मतलब तपाईहरुले यो पेन चाहिँ देख्नुहुन्छ हैन अनि तपाईलाई अलि सजिलो हुन सक्छ देखिराख्नु भएको छ यो पेन चाहिँ मुभ भइराको छ सर देखिरहेछ त्यसमा अलि सजिलो होला हेर्नलाई यसलाई फुल स्क्रिन गर्न मिले भए हुन्थ्यो कसरी गर्ने हो फुल स्क्रिन चाहिँ प्रेजेन्टेसन मोड स्क्रिन शेयरिङ ठिकै छ त ठिकै छ यस्तैमै गरौँला हैन ओके सो अस्तिनको हामीले कुरा गर्नु पर्दाखेरि है अस्तिनको कुरा गर्नु पर्दाखेरि के छ त भने हामीले फर्स्टमा के हेरेका थियौं त डेल्टा टु स्टार ट्रान्सफर्मेसन थियो है अब यसमा मैले के भनेको थिएँ भन्दाखेरि लास्टमा गएर एउटा फिगर याद गर्यो भने हैन एउटा फिगर याद गर्यो भने तपाईको फर्मुला चाहिँ तपाईलाई मजाले याद आउँछ त्यसैले एक्जाममा पनि तपाईहरुले याद गर्नु पर्दाखेरि फर्मुला खोकिराख्नु पर्ने जरुरी छैन यहाँ हैन एउटा प्याटर्न थाहा छ त्यो प्याटर्नलाई तपाईहरुले हेर्नु भयो भने थाहा हुन्छ है त अब जहिले पनि डेल्टाबाट स्टारमा जानु पर्यो अब डेल्टा भनेको फिगर कस्तो हुन्छ त यस्तो ट्रायंगुलर शेपको हुन्छ है अलि ठुलो बनाऊ ओके यस्तो छ डेल्टा अब हाम्रो स्टार यस्तो हुन्छ बनाउनु पर्ने त्यसलाई एउटा न्यूट्रल पोइन्ट हुन्छ डटेड लाइन गरौँ रेजिस्टेन्सहरु डटेड लाइनमा जोइन गरौँ त्यसपछि यस्तो गरौँ हैन अब यसको जंक्सन पोइन्ट्सहरु ए बी सी और तपाईलाई गाह्रो लाग्छ भने यसलाई हामीले 1 2 3 मा गरेका थियौं 1 2 3 मा गर्दाखेरि पनि केही फरक परेन है 1 2 र 3 गर्छौं भने के हुन्छ त यो R1 2 हुन्छ यो R1 हुन्छ यो R2 हुन्छ यो R3 हुन्छ R31 R23 हैन त अब डेल्टा टु स्टार ट्रान्सफर्मेसनको मलाई फर्मुला एक्जाम्पलले भन्नुस् त ल मलाई के चाहियो भन्दाखेरि R1 चाहियो स्टारमा हैन स्टारमा R1 चाहियो भने के हुन्छ त ल मलाई सौरभ पोखरेलले भन्नुस् त सौरभ पोखरेल हजुर सर डेल्टा टु स्टार ट्रान्सफर्मेसन कसरी गर्ने मैले अब फर्मुला के हुन्छ यो फिगरबाट हेरेर भन्नुस् त ल यो R1 चाहियो मलाई फर्मुला भन्नु R1 भनेको R1 R2 R1 R2 R3 R1 ए R1 R2 हैन मलाई R1 चाहियो हैन अब कसरी गर्ने डेल्टा टु स्टार
डेल्टा 2 अनि R1 लाई अनि R1 र R1 to R31 अनि अपन R1 to R23 R31 हुन्छ त्यस्तो हो ठीक छ त्यही हैन सर यो R12 अब यसको हेर्नु त यो मलाई चाहियो यसको एडजेसेन्ट साइडको हेर्ने भनेको थिएँ हैन त्यसको एडजेसेन्ट साइडमा साइडको हो सर R12 त्यसैले R31 हैन R12 र R31 हेरे तल चाहिँ के हुन्छ त तीनटा जुन इन्डिभिजुअलको नोन सम हामीलाई छ त्यसको सम हुन्छ हैन त्यसपछि R12 प्लस R23 प्लस R31 ठीक छ ठीक छ है सौरभ ठीक छ सर ल ओके त्यसै गरी अब R2 र R3 पनि भेटाउन सक्छौँ हैन ल R2 र R3 को लागि मलाई समीक्षा हुनुहुन्छ समीक्षा समीक्षाको आवाज आएन ओके ठिकै छ आसमा हुनुहुन्छ है आसमा R2 को लागि R2 को लागि कति हुन्छ होला आसमा R12 प्लस R2 भनेपछि यहाँ R12 र R23 R12 R23 डिभाइडेड बाइ चाहिँ सबै सेम हैन R12 प्लस R23 प्लस R31 अब ल तपाईले नै भन्दिनु त R3 को लागि पनि के हुन्छ त R3 को R23 प्लस प्लस कि डट मल्टिप्लाई मल्टिप्लाई हो अनि R31 हैन 31 डिभाइडेड बाइ R12 सरी प्लस R23 प्लस R31 हैन त यति हुन्छ अब यति भयो भने मैले डेल्टालाई स्टारमा कन्भर्ट गर्न मिल्यो है त अब यसै गरी मैले स्टारलाई डेल्टामा लानु पर्यो भने के गर्ने ल अब यो यता यस्तो गर्दियौं अब मलाई 2 मा चाहिँ के गर्नु पर्यो त स्टार टु डेल्टा ट्रान्सफर्मेसन गराउनु पर्यो हैन अब स्टार रुट टु डेल्टाको लागि पनि मैले त्यस्तै फिगर बनाउनु पर्यो अब यसरी न्यूट्रल पोइन्ट हुन्छ एउटा त्यहाँबाट यसरी दुईटामा डिभाइड हुन्छ स्टारको लागि वाइ कनेक्सन सरी यस्तो भयो है अब यसको वाइ कनेक्सनको लागि चाहिँ यसरी डटेड लाइन हामीले स्टारबाट डेल्टामा लानुपर्ने भएकोले डेल्टा चाहिँ अननोन छ त्यसैले यस्तो डटेड लाइन बनाउँछौँ है त्यसै गरी यहाँ पनि रेजिस्टेन्स डटेड लाइनमै डटेड लाइन यहाँ पनि डटेड लाइन हैन R1 R2 र R3 R31 अननोन R12 पनि अननोन र R23 पनि अननोन हैन अब यो फिगरबाट हामीले के भेटाउनु पर्यो त R12 भेटाउनु पर्यो ल R12 कसै हुन्छ त मलाई कसले भनौं भने निश्चल श्रेष्ठ निश्चल हुनुहुन्छ यस सर ओके निश्चल भनिदिनुस् त ल के हुन्छ यसमा R12 को भ्यालु R12 भनेको हाम्रो डेल्टाको लागि हामीले कन्भर्ट गरे मो हैन स्टारबाट डेल्टा लेख्ने मो कति हुन्छ त R12 को भ्यालु R1 प्लस R2 गर्नु पर्यो त्यही R1 प्लस प्लस R2 प्लस R2 प्लस R1 R2
R1 R2 बाई R3 बाँकी जे छ त्यही हैन अँ, ओके ल। निश्चल थ्याङ्क यू अब त्यसै गरी R23 र R31 पनि चाहियो हामीलाई हैन ल अब अर्को यो R23 चाहिँ सौरभ सरी सौरभ को हुनुहुन्छ निरौला हैन यस सौरभ निरौला हजुर सर ओके सौरभले भन्नुहोस् त R23 को भ्याल्यु अब यहाँ मैले कसरी भेट्टाउने R2 plus R3 plus R2 plus R3 R2 dot R3 by R2 dot R1. R3 by R1 ओके थ्याङ्क यू सौरभ ल त्यसै गरी हामीले ओके सुनिल हुनुहुन्छ सुनिल शाह सोनार सर ओके R31 को भ्याल्यु के हुन्छ सुनिल सर R3 plus R2 R3 plus R2 plus कति R3 into यो 1 हो नि 31 हेर्नुहोस् हजुर त सर, R31 भनेको छु हैन भनेपछि R3 प्लस कति त R3 plus R31 हैन सर R31 हो R3 प्लस कति हुन्छ R3 plus R3 into R1 R1 plus R3 dot R1 by R2 R2 हैन हजुर सर ओके ल ठिकै छ यो अलिकति थिकनेस सानो पार्नु पर्नुहोस् ओके ठिक छ ल अब तपाईहरुलाई स्टार टु डेल्टा पनि गर्न आयो डेल्टा टु स्टार पनि ट्रान्सफर्म गर्न आयो भनेर बुझ्नु पर्यो हैन त मैले है ल अब यति फर्मुलाहरु तपाईलाई थाहा छ भनेपछि म अहिले एउटा क्वेशन दिन्छु तपाईहरुले अब त्यसको सल्युसन गरेर देखाउनु पर्यो है त ल अब क्वेशन नम्बर 1 है त ल अब क्वेशन नम्बर 1 मा लेखौँ त ल सबैले find the current in 10 ohm 10 ohm resistor in the network shown by using के त star delta transformation ल यो सर्किट चाहिँ कस्तो छ भने सर्किट चाहिँ तपाईलाई कस्तो छ भन्दाखेरि यस्तो
मिस्टेक भयो ओके ल यो क्वेसन छ यसमा तपाईले स्टार डेल्टा ट्रान्सफर्मेसन युज गरेर के गर्नु पर्यो त रिजल्भ गर्नु पर्यो अनि त्यहाँबाट चाहिँ 10 ओम रेजिस्टेन्समा कति करेन्ट फ्लो हुन्छ भनेर देखाउनु पर्यो ल कसरी गर्नुहुन्छ ल 5 मिनेट्स एकचोटि ट्राई गर्नुस् अनि I'll be back कसैको सल्भ भयो भने चाहिँ प्लिज हात उठाएर अनि मेसेज गरेर जे गरेर भए पनि भन्दा हुन्छ है ट्राई गर्नुस् त ल
आयो कसैको? आउन लागेको छ एकछिन होला सर एन्सर कति हो? 3.96 म लेखिदिन्छु है त। आएको छ? एकछिन है सर Point 95 आएको हजुर हजुर 3.95 आयो ए ठिकै छ। ल अरु कसैको पनि आयो कि आएन? विपिन 2 मिनेट सर। विपिन श्रेष्ठ हजुर सर के छ हुँदैछ आउँदैछ? इन प्रोसेस हो सर। प्रोसेस त्यो त हजुर जो सर। पनि प्रोसेसमा हुन्छ नि। हजुर सर ए ल ठिकै छ। ल अब यहाँ हेर्दै गर्नुहोस् है त। ल अब यो फिगर छ नि, यो फिगरलाई मैले रिजल्भ गर्न सक्छु कि सक्दिनँ अलिकति आफ्नो हिसाबमा, किन त मलाई स्टार डेल्टा ट्रान्सफर्मेसनहरू चाहिरहेको छ यसमा होइन। अब यहाँ स्टार डेल्टा भनेको छ भन्दैमा हामीले डेल्टा स्टार लाउनै नपर्ने चाहिँ होइन है यसमा। फेरि तपाईँहरूले चाहिँ दिमाग यतिमा ल्याइराख्नु, कम्प्लेक्स सर्किट हुन्छ, त्यो जुनै पनि तरिकाको हुनसक्छ। यसमा चाहिँ स्टार डेल्टा और डेल्टा स्टार दुइटै लाएर हामीले सल्भ गर्नुपर्ने हुन्छ भने हो है। इभेन्चुली लास्टमा गएर चाहिँ स्टार टु डेल्टा नै गर्नुपर्ने हुन्छ होला होइन यसमा चाहिँ स्पेसिफिकली। तर हामीले सुरुमा चाहिँ यहाँ डेल्टा स्टार नगरिकन मिल्दैन है। अब तपाईँहरूले डेल्टा यसमा देखाउनु भएको छ कि छैन त्यो चाहिँ हेर्नु पर्यो है त। ल अब मैले सेकेन्ड स्टेप है त यसको, सेकेन्ड स्टेप यसको के गरेँ भन्दाखेरि यसलाई रिजल्भ गर्नु पर्यो है। अब यसलाई रिजल्भ गर्नलाई मैले के गरिदिएँ भन्दाखेरि यो हेर्नुहोस् त, यो एदेखि बीसम्म, एदेखि बीसम्म सिरिजमा छ कि छैन है। अब मैले यसलाई सिरिजमा एड गर्न पाउँछु कि पाउँदैन? पाइन्छ नि होइन? पाइन्छ सर। पाइन्छ है। अब मैले यो एउटा स्टेप बढाएर लेखिरहेको छु किन भन्दाखेरि तपाईँहरूले डेल्टा देखोस् भनेर मात्र हो है। अब तपाईँहरूले सुरुमा स्टेप के गर्नु पर्यो त, रिजल्भिङ द गिभन नेटवर्क भनेर लेख्दा हुन्छ
हैन। अब यो गर्दाखेरि के भयो त यहाँ भन्दाखेरि यो 8 4 के हुन्छ त 12 हुन्छ नि हैन। मैले यसलाई सिधै यसरी 12 भनेर राख्न पाएँ होला। अनि त्यसैगरी यहाँ फेरि अर्को के छ त 12 सधैँ छ हैन। त्यसैगरी यहाँ अर्को फेरि 12 छ हो कि हैन। यो 12 ओम, यो नि 12 ओम, यो नि अब 12 ओम। हेर्नु त ए बी र सी मा देख्नुभयो? देख्यो सर। देख्यो है। अब डेल्टा जस्तो बन्यो कि बन्यो नि? डेल्टा बन्यो नि हैन। ल अब भयो त्यसै सर। गरी यो बिचकोमा हेर्नुहोस् त बिचकोमा के छ त बिचकोमा त मैले खासै केही देखिनँ। एउटा सर्टेन प्यारलल र एउटा स्क्वायर अब्जेक्टमा छु। डेल्टा बनाउन गाह्रो छ त्यसलाई, स्टार गर्न पनि त्यसलाई गाह्रो छ हैन। त्यसैले अहिलेको लागि मैले त्यसलाई रिजल्भ नहुने तरिकाले जस्तो थियो त्यस्तै नै राख्दिएँ। 3.95 सर हो आन्सर। अब यहाँ कति छ 31 ओम छ, सर यहाँ 10 ओम छ एकैछिन है, अनि यहाँ 30 ओम छ है। अब अर्को हेर्नुहोस् त यहाँ लास्टको डिइएफमा यो डी हैन, यो डी यहाँ पनि 30 ओम नै छ है। अनि यहाँ हेर्नुहोस् त यो पनि सिरिजमा छ भनेपछि यसलाई पनि मैले जोइन गर्न मिल्यो। यो 17 र 13 ले के हुन्छ त 30 हुन्छ। सो यसलाई पनि मैले यसरी डेल्टाको फर्ममा ल्याउन सकेँ हैन। ओके हैन त। ल अब चाहिँ यो रिजल्भ भएर यसरी केही देखियो होला हो। यतिसम्म आएको थियो कि आएको थिएन मान्छेहरूको? आएको थियो सर। यति आएको थियो? यति नआएको कोही थियो भनौँ त ल? यतिसम्म नआएको छ त कोही? ल अब हामीले के गर्नु मिल्छ त डेल्टा टु स्टार ट्रान्सफर गर्न मिल्छ यहाँ हैन। अब डेल्टा टु स्टार ट्रान्सफर्मेसन गर्नलाई के गर्नु पर्यो त यसरी यहाँ हैन यसलाई डेल्टालाई स्टारमा लानु पर्यो। मैले यहाँ रेजिस्टेन्सको बनाइराखेन त्यो ठाउँ नभएकोले है। यसरी यसलाई पनि स्टारमा लाउन सकिन्छ भनेपछि के गर्न मिल्यो त कन्भर्टिङ डेल्टा ABC and delta DEF into equivalent star। अब एउटा सानो कुरा चाहिँ तपाईहरुले के बुझिराख्नुहोस् भन्दाखेरि हैन तपाईहरुले अब डाइरेक्ट यसमा फर्मुला लाएर गर्नु पनि पाइन्छ है, नपाउने हैन। भन्नुको मतलब अब मैले ABC मा हेर्नुस् त RA को भ्यालु चाहियो हैन मलाई। यो भने RA भयो सपोज हैन। त्यो भने कति हुन्छ त मेरो RAB डट RAC हैन। यो 12.12/12 प्लस 12 प्लस 12 हुन्छ कि हुँदैन है। यो भने कति हुन्छ त 144 बाइ कति 36 हो हो। यो भने कति 12/3 हो which is equal to 4 ओम हो। हो सर। हो अब यसरी नै तपाईहरुले अर्को पनि भेटाउन सक्नुहुन्छ है, नसक्ने चाहिँ हैन है। ठीक छ। अब यसरी नै RB को भ्यालु नि आउँछ, RC को भ्यालु नि आउँछ अनि यहाँ चेन्ज हुन्छ है। तर यहाँ के आउँछ भन्दाखेरि यसको भ्यालु सबै 4 ओम नै आउँछ के, किन त सबै 12 12 12 नै छ नि त हैन। हो कि हैन? भ्यालु सबै 12 छ नि त। सो RA को भ्यालु, RB को भ्यालु र RC को भ्यालु सेम नै आउँछ है। अब तपाईहरुले फर्मुलाबाट गरे नि भयो, डाइरेक्ट निकाल्न सक्नुहुन्छ भने डाइरेक्ट निकाल्दा नि हुन्छ है। किन त डेल्टा भनेपछि के हो हाम्रो एउटा सिरिज सर्किट जस्तै त हो नि हैन। अब यसको इक्विभ्यालेन्स त निकाल्नु पर्ने हो हैन हामीले है। त्यसैले के गर्दा हुन्छ भने यो जुन यो तीनटैलाई एड गरेर डिभाइड बाइ 3 जति आन्सर आउँछ नि यो पनि सेम नै आउँछ कि। एउटा सानो ट्रिक छ है। भ्यालुहरु डेल्टामा सबैमा सेम छ भने तीनटैलाई एड गरेर डिभाइड बाइ 3 गर्दिनु भयो भने आन्सर त्यही आउँछ। ए सरी आन्सर सरी डिभाइड बाइ 3 हैन कि एउटाको निकाल्दिनु भयो भने
पुग्छ भन्न खोजेँ मैले है। अब यो 12 गरिदिनु भयो, 12/3 गर्दाखेरि एन्सर आउँछ है। यहाँ पनि अब 30/3 गर्नुभयो भने 10 आन्सर आउँछ होला, त्यति नै हुन्छ है। अब यो RABC को लागि भयो। त्यसै गरी RD = RE = RF चाहिँ के हुन्छ त 10 ओम हुन्छ भनेर बुझिराख्दा हुन्छ है डाइरेक्टली। अब मैले यो सर्किटलाई फेरि रिजल्भ गर्नु पर्यो भने अब कस्तो हुन्छ त हेर्नुस् है राम्ररी। अब चाहिँ स्टारमा आयो नि हैन, भनेपछि यहाँ हेर्नुस् त पहिला सुरु यो स्टारको नि बनाऊँ है त। ए पोइन्ट छ है, त्यहाँबाट एउटा रेजिस्टेन्स RA जान्छ हैन, त्यहाँबाट फेरि B मा गइराछ है। यहाँ हेर्नुस् त B मा गइराछ, यो न्युट्रल पोइन्टबाट यसरी B मा गइराछ। त्यसै गरी फेरि त्यहाँबाट C मा गइराछ है। यो पोइन्ट र यो पोइन्ट B र C भयो, यो A भयो है। त्यसै गरी अब यहाँबाट चाहिँ के छ त 31 ओम छ, यहाँबाट फेरि के छ त 10 ओम छ, यहाँबाट D हुन्छ, यहाँबाट E हुन्छ यो फेरि पोइन्ट है। यहाँबाट फेरि हेर्नुस् त यसरी VD होला के RD होला, RE होला, यो एउटा पोइन्टमा हुन्छ। त्यसपछि यसरी अर्को यो E मा जान्छ। ठिक छ, यस्तो हुँदै जान्छ नि हैन। अब यहाँ कति हुन्छ त यो हामीले निकालेको 4 ओम होला, यो पनि 4 ओम होला, यो पनि 4 ओम होला, यो पनि 10 होला अघि निकाले जसरी, यो 10 होला, यो पनि 10 होला हैन। अब यहाँ चाहिँ कति छ त 31 ओम छ, यहाँ चाहिँ कति छ 10 ओम छ हैन त। ल अब हामीलाई रिजल्भ गर्न अलि सजिलो भएको छ। ठिक छ, यो यहाँ त्यो त छँदैछ है, यो भोल्टेजको त यसरी हामीसँग यसरी आएको छँदैछ है। ल अब यति भइसकेपछि हामी के गर्न सक्छौँ त, यहाँ पुग्यौँ है। अब रिजल्भ गर्नु पर्यो नि हैन, भनेको मतलब R इक्विभ्यालेन्ट निकाल्नु पर्यो कि परेन? R इक्विभ्यालेन्ट कति आउँछ यसको कसैले भनौँ त ल। अब यतिलाई R इक्विभ्यालेन्ट कति आउँछ? पहिला सिरिज गर्ने 31 + 4 + 10 गर्ने पुगेको आन्सर भन्नु न डाइरेक्ट। माथि। R इक्विभ्यालेन्ट कति आउँछ? एन्सर 48 भनेर कति पुगेको कति आछ? सात 39 होला, माथि चाहिँ तल चाहिँ 30 होला। ल मैले डाइरेक्ट एकचोटि देखाउँछु है तपाईँलाई। हेर्नु त 4 छ है, 4 प्लस हुन्छ हो किन, प्लस के हुन्छ त अब यो ठुलो ब्र्याकेट गरौँ, बिग ब्र्याकेट, त्यसमा 4 + 31 + 10 यहाँ माथिको है should be parallel to के त 4 + 10 + 10 हो किन हो, यो भयो प्लस के त अब 10 हैन, यो 10। ल अब कति हुन्छ यसको आन्सर? 29.625 9.65 हो। हो। ल मैले यसरी सल्भ गर्दा 29.65 ओम भनेर यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स आउँछ। ठिक छ, अब हाम्रो सर्किट कस्तो बन्यो? अब एउटा रेजिस्टेन्स छ, एउटा भोल्टेज छ, यो 180 भोल्ट अनि यो चाहिँ 29.65 भनेर बन्यो कि बनेन? बन्यो है। भनेपछि टोटल आई हाम्रो कति आउँछ? 6.07 180/29.65 हो 6.07 6.07 एम्पियर हो। यस्तो आयो। यस सर। ल अब यस्तो आइसकेपछि भोल्टेज आएको यता यता हैन त। अब हामीले करेन्ट डिभाइडर रुल भेटाए पनि भयो, जसरी भेटाए पनि भयो नि हैन। अब हो किन, कसरी भेटाउने? भोल्टेज एकैस उताको उयो तपाईले ठुलो वाला त्यसमा भोल्टेज एकैस गर्ने दुईटामा प्यारलल सिरिज छ नि त। 10 ओम त्यसमै छ, भोल्टेज एकैस माथिको त कति ओम 45 बाइ भोल्टेज एकैस 24 ओम गर्ने अनि करेन्ट 6 छ, 6 लाई एउटा x मान्ने, एउटालाई 6.07 - x गर्ने। हजुर हजुर, भोल्टेज एकैस त 24 ओम एउटा इक्वल टु भोल्टेज एकैस 45 ओम 45 कुन हो? माथिको माथिको
माथिको 45 तलको कति 24 24 अनि त्यसपछि 6 पोइन्टलाई चाहिँ एउटा x मान्ने एउटालाई 6.07 माइनस x किनकि हजुर ठिकै छ त्यस्तो गर्दा नि भयो हजुर हजुर सर सर यो हजुर। पर्सेन्टले गर्दा यो हजुर सर यो पर्सेन्टेज जसरी के सर यो माथिको 45 ओम छ होइन सर अनि तलको 24 छ अनि त्यो दुईटैले प्लस गरिदिने अनि 45 ओम बाई अनि त्यो प्लस गरेर कति एन्सर हुन्छ इन्टु अनि डाइरेक्ट त्यो करेन्ट गर्दाखेरि आउँदैन सर त्यो तलको मिल्छ मैले त्यही गरेँ साथी कस्तो कस्तो मैले बुझिनँ मलाई त्यो त्यो भएन 24 ओमतिरको करेन्ट चाहिएको हो नि त सर होइन अनि 24 ओम र माथिको 45 ओममा त डिभाइड हुन्छ नि त अनि 25 ओम र 45 ओमलाई एड गरिदिने टोटल रेजिस्टेन्स आउँछ अनि त्यो एड गरेको रेजिस्टेन्समा चाहिँ त्यो पर्सेन्टेज अनुसारले के सर अब 24 डिभाइडेड बाइ त्यो एड गरेको टोटल होइन अनि इन्टु टोटल भने चाहिँ त्यहाँ करेन्ट आउँदैन भन्छ आउन सक्छ त्यो ट्राई गर्नुहोस् न आउन सक्छ है त्यो है अब यहाँ हेर्नुहोस् है एउटा म चाहिँ के भन्नु खोजिरहेको भने हामीलाई अहिले डिभाइड भएको करेन्ट हेर्नुपर्ने चाहिँ कहाँबाट हो त्यो हेर्नुपर्छ है पहिला है अब यहाँ हेर्नुहोस् त यो भन्ने नै हो भने हाम्रो अब यहाँ के भइसक्यो भन्दाखेरि नि डिभाइड गर्दाखेरि करेन्ट थ्रु 10 ओम भनेको यो यसमा भएको करेन्ट भेटाउनु पर्ने हैन हो सर हो हो सर अनि हैन भन्नुको मतलब यसमा जाने करेन्ट भनेको त यो पासमा जाने करेन्ट हो सर हो हैन अब यसले के भन्न खोजिरहेको छ भन्दाखेरि हैन यो पासमा कति करेन्ट हो भनेर भन्न खोजिरहेको खासै अरु केही त्यस्तो हैन है त्यसैले अब हामीले के गर्नुपर्छ भने करेन्ट थ्रु 10 ओम रेजिस्टर भनेपछि I10 गर्यौं भने और I10 गर्दाखेरि कति आउनु पर्यो भन्दाखेरि यो पाथमा जाने भनेपछि पहिला सुरु यसको आउँछ हैन डिभाइड गर्ने बेलामा 4 + 31 + 10 बाइ कति हुने भयो त 4 + 31 + 10 प्लस 4 + 10 + 10 इन्टु कति त टोटल आई यति गर्यो भने आउँदैन 6.07 इन्टु 45 डिभाइड बाइ 45 प्लस यो 24 45 + 24 भनेको 69 ल यो भनेको चाहिँ 3.96 एम्पियर आउँछ यसरी चाहिँ अनि सर यो करेन्ट डिभाइडर लगाउनु भएको हो करेन्ट डिभाइडर कहाँ मात्र भन्दाखेरि यहाँ यसको र यसकोबाट है यो होल पाथ र यो होल पाथ है ठीक छ अब एउटा सानो यहाँ मैले मिस्टेक एउटा के गरिरहेको छु भन्दाखेरि यो ई लेखिरहेको छु हैन यो खास अब ई हुँदैन यो एफ नै हुन्छ हैन कि कस्तो हो हामीले यसरी डिभाइड गरिसकेपछि यहाँ र यहाँ आउँछ है फेरि साँच्चै हैन ठिकै छ ल त्यही नै हो छोड्दिनु केही फरक परेन ल ठिक छ यति भयो ठिक छ
ठिक छ कि छैन? ठिक छ सर। ठिक छ? ल त्यसो भए अर्को क्वेसन एउटा ट्राई गर्नुहोस् है। ल अब क्वेसन नम्बर 2 हेर्नुहोस् त। क्वेसन नम्बर 2 मा चाहिँ के गर्नुहोस् भन्दाखेरि फाइन्ड रेजिस्टेन्स ज्योतिले आफ्नो त्यो सेयर गर्न लाग्नुभयो क्या? फाइन्ड रेजिस्टेन्स बिट्विन A and B है त। अब यसमा चाहिँ फाइन्ड द रेजिस्टेन्स बिट्विन A and B गर्नु पर्यो है तपाईहरुले। ओके ल यसको एकचोटि ट्राई गर्नुहोस् त ल। यो अलिक क्लियर छ कि छैन क्वेसन चाहिँ? A र B को बीचमा रेजिस्टेन्स कति हुन्छ? अब डेल्टा स्टार युज गरेर ट्रान्सफर्मेसन युज गरेर पत्ता लगाउनु ल। सरी योभन्दा अगाडि एकचोटि देखाउनु न, मेरो ह्यान्ड कस्तो अड्की आइरहेको कि। कुन चाहिँ? योभन्दा अगाडिको सोल्युसन। योभन्दा अगाडि क्वेसनको त हजुर सर। हामीले एन्सर यहाँ निकालिसक्यौँ। अहिले एकछिन पछि हेर्नुहोस् न है। हुन्छ सर। ओके यो ट्राई गर्नुहोस् ल। फाइन्ड द रेजिस्टेन्स बिट्विन A and B।
सर एन्सर कति आयो? Answer 2.292 ohm. हजुर आको आयो सर 2.292. ओके सो यो क्वेसनलाई ट्याकल कसरी गर्ने त हेर्नुस् त मैले फर्स्टमा रिजल्भ गर्नु पर्यो है अब यो ठुलो कोमा हेर्नु पर्ने अगाडि हामीले सानोलाई नै पहिला रिजल्भ गर्दियौं भने त्यहाँबाट चाहिँ बाहिर बाहिर जाँदाखेरि सजिलो होला कि हैन है त्यसैले चाहिँ के गर्यौं भन्दाखेरि अब बीचमा स्टार छ हैन सर बीचमा डेल्टा छ हैन त्यसलाई चाहिँ पहिला के गर्नु पर्यो त अब तपाईहरुले यहाँ यसरी स्टार ल्याउनु पर्यो यो सर सी देखि एउटा 3 ओहम अनि 2 ओहम अनि 2 ओहम छ नि त्यसलाई म डेल्टामा लाग्दा गयो भने हुन्छ हैन सर हजुर त्यो 3 ओहम छ अनि यो साइड गए जस्तै 2 ओहम छ त्यसलाई डेल्टामा लाने अनि त्यसै सल्भ भएको हुन्छ त्यसरी गर्दा नि फरक पर्दैन तर मैले चाहिँ अब यहाँ सबैले देख्ने तरिकाले गर्न खोजिरा हैन अब यहाँ हेर्नु त यो बीचमा डेल्टा छ नि त्यो तपाईहरुको इच्छा हो जसरी गर्दा नि हुन्छ उहाँले चाहिँ के भन्नुभयो भने यहाँबाट स्टार देख्नु भएछ त्यसलाई चाहिँ यसरी डेल्टामा लानु भयो अब त्यस्तो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यसरी बन्ने भयो नि त हैन यताबाट एउटा बन्छ कस्तो हुन्छ यताबाट एउटा बन्छ होला यसरी अर्को उताबाट बन्छ होला यसरी हैन यताबाट बन्छ होला हैन त्यो गर्दा नि हुन्छ नमिल्ने हैन हैन तर मैले चाहिँ यता हेरेँ है त अब यो डेल्टाबाट मैले स्टार बनाएँ अब यो कति हुन्छ त हेर्नु त अघि भने जस्तो है यो 2 छ यो 2 छ यो 2 छ हैन सेम छ भनेपछि के हुने भयो त यो मैले जुन स्टार ल्याउनु पर्ने हो त्यसको भ्याल्यु त के हुन्छ त मतलब RD को भ्याल्यु अनि RE को भ्याल्यु अनि RF को भ्याल्यु चाहिँ 2/3 हुन्छ यो तपाईहरुले फर्मुला राखेर गर्दा नि हुन्छ मैले चाहिँ डाइरेक्ट के भने भन्दाखेरि जे भ्याल्यु छ त्यसको डिभाइडेड बाइ 3 गरेर हेर्नुस् त्यही नै आन्सर हुन्छ है ल यसको आन्सर चाहिँ 2/3 ओम भन्नुको मतलब जुन स्टार को मैले ल्याउनु पर्ने यो भनेको 2/3 यो भनेको 2/3 यो भनेको नि 2/3 आउँछ अब मैले रिजल्भ गरेर हेर्दाखेरि कस्तो भयो त्यो फिगर भन्दाखेरि यहाँ यो 3 ओम को भ्यालु भयो अब यहाँ चाहिँ फेरि के भयो त 2/3 भयो यो F भयो यसै गरी यो न्यूट्रल पोइन्ट यहाँबाट अर्को यसरी भ्यालुजहरु गइराछन् यहाँबाट ठुलोकोमा गयो यहाँबाट फेरि ठुलोकोमा गयो हैन यहाँ हाम्रो D पोइन्ट र यहाँ हाम्रो E पोइन्ट हुन्छ राइट यो भने 2/3 यो भने 2/3 यो भनेको नि 2/3 यो 3 यानी 3 हैन यहाँ चाहिँ फेरि अब फेरि 5 ओम को छ है त्यसै गरी यहाँबाट फेरि अर्को 5 ओम छ मैले अलिकति सिधा सिधा लाइन बनाउन पाइन है तपाईहरु चाहिँ सिधा सिधा बनाउनुस् है 5 ओम को छ यानी 5 ओम को छ आन्सर 2.29 ओम म देखाउँछु नि एकछिनमा A B C हैन ल अब के गर्ने त यति भइसकेपछि अब हेर्नु त भित्रको सिरिजलाई याद गर्दिनु यहाँ फेरि डेल्टा छ यहाँ फेरि डेल्टा छ यहाँ फेरि डेल्टा छ हैन तपाईले कतै यहाँ भनेको त्यो चलेकै छैन सर देखेकै छैन हो र यहाँ डेल्टा छ यहाँ नि डेल्टा छ अनि यहाँ नि डेल्टा छ हैन देखेकै छैन पोइन्टर अड्किरहेछ सर सर पोइन्टर आदैन सर अहिले पनि अड्किरहेछ हो सर छ सर एक ठाउँको एक ठाउँमै छ क्या सर
अहिले पनि अहिले त देखेकै छैन। अहिले अघि नै देखि त्यही C को छेउमा मात्रै छ। ठिकै छ, केही छैन, यो हेर्नु न है। यो छ नि अब कस्तो भन्ने अब तपाईँहरूलाई मैले यो यो न्युट्रल पोइन्ट जुन छ नि मैले त्यसलाई पनि एउटा एन भनेर नाम दिने है अहिलेको लागि। अब यो ए एन र सी छ नि, ए एन र सी डेल्टामा छ कि छैन? त्यसै गरी अर्को के छ, अर्को के छ, यो पनि डेल्टामा छ नि, यो ए एन्ड बी, अनि अर्को बी एन्ड सी, त्यो पनि डेल्टामै छ हैन। अब त्यो डेल्टा भएको चिजलाई हामीले फेरि के गर्न सक्छौँ त, स्टारमा गर्न सक्छौँ, नसकिने होइन है। अब कस्तो हिसाबले त्यसलाई चल्दाखेरि ठिक होला त? ल तपाईँहरूले भन्नु त एकचोटि यसमा मलाई, कस्तो हिसाबले चल्दाखेरि ठिक होला? यो जुन स्टार छ हैन, यसलाई नि अब फेरि डेल्टा गर्नु ठिक छ कि यसलाई चाहिँ डेल्टामा स्टारमा लानु ठिक छ? भन्नु त। दुईटा अप्सन भयो नि अब हामीसँग, हेर्नु त, तीनटा डेल्टा छ या एउटा स्टारलाई डेल्टामा लाने, के गर्दा हुन्छ? स्टारलाई डेल्टामा लाँदा ठिक हुन्छ नि सर, हैन? स्टारलाई डेल्टामा लाँदाखेरि होला नि है। हो ल, अब यस्तो हुने हो भने यसलाई फेरि हामीले रिजल्भ गर्दाखेरि यो 3 + 2/3 भनेको कति हुन्छ? 11/9 11/3 नै होला नि। 11/3 हो सर हैन? 11/3, यो पनि 11/3, यो पनि 11/3 हो कि हैन? यो 11/3, यो नि 11/3, अनि यो पनि 11/3 होला हैन? हो सर। ठिक छ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई अब यसरी डेल्टामा लानु पर्यो हो किन, यहाँ आउने है, यसरी डेल्टामा लानु पर्यो हो। हो सर। हो है। भनेपछि मलाई अब चाहिने यहाँ हेर्नु त, सपोज यो आरएसी हैन, आरएसी मेरो कति हुन्छ अहिलेलाई? यो फ्रम डेल्टा स्टार टु डेल्टाको ट्रान्सफर्मेसनमा है, कति हुन्छ त? 11/9 हो सर। हजुर 11/9 हो। यस्तो हुन्छ हैन? 11/3 + 11/3 + 11/3 इन्टु 11/3/11/3 हैन? फर्मुला अनुसार, फर्मुला अनुसार स्टार टु डेल्टाको फर्मुला अनुसार यो हो कि हैन? हो सर। हो नि हैन? यति कसैले नबुझेछ? नबुझेछ कसैले यो? हैन सर। छैन नि है। अब भनेपछि यो एन्सर कति आउँछ त? हेर्नु त, यो र यो क्यान्सल आउट, भनेपछि यो 3 टाइम्स 11/3 हुन्छ हैन? यो भनेको 11 हो। हो भनेपछि आर यो एबी को लागि पनि त्यही हुन्छ, यो ड्यास ड्यास भनौँ है अहिलेको लागि, ट्रान्सफर्म भएको भएर, अनि आर यो बीसी को लागि पनि एउटै हुन्छ कि हुँदैन त? यहाँ पनि एउटै हुन्छ, यहाँ पनि एउटै हुन्छ, यहाँ पनि एउटै हुन्छ, किन त भ्याल्युहरू सबै सेम छ नि त। भनेपछि सबैको भ्याल्यु 11 मा आउनु भयो हैन है। अब रिजल्भ भएर कस्तो भयो त हाम्रो फिगर हेरौँ त। ल अब यो भर्खरको केसमा याद गर्नुपर्ने के भयो त, स्टार अघि चाहिँ डेल्टा टु स्टार लाने बेलामा है, डेल्टा टु स्टार जाने बेलामा चाहिँ के याद गर्नु पर्यो त, भ्याल्युहरू सबै सेम छ भने एउटा भ्याल्यु डिभाइड बाइ 3 गरिदियो भने त्यसको के हुन्छ त, स्टारमा आउने इक्विभ्यालेन्ट भ्याल्युहरू थाहा हुने भयो हैन? तर अब स्टार टु डेल्टा गइरहेछौँ भने त्यहाँ पनि सेम भ्याल्यु आइरहेछ हैन? सेम भ्याल्यु आइरहेछ। हेर्नु त, यसरी छ भने हैन, सेम भ्याल्यु, एउटाको भ्याल्यु के छ, 11/3 छ, त्यो नै तीनटै ठाउँमा त्यही छ भने इन्टु 3 गरिदियो भने हैन, डेल्टामा आउने भ्याल्युहरू सबै एउटै हुन्छ भनेर थाहा हुन्छ के है। डेल्टा टु स्टारमा चाहिँ डिभाइड गर्ने, स्टार टु डेल्टामा चाहिँ मल्टिप्लाई गरिदिँदा हुन्छ। ठिक छ।
यो पनि एउटा सानो ट्रिक हो, याद गर्दै राख्दा हुन्छ है भ्यालु सेम हुँदाखेरि। ल अब हाम्रो के भन्यो भयो त, बाहिर 5 ओम यसरी गयो, त्यसरी फेरि अर्को पनि 5 ओम यसरी आउँछ, अनि यहाँ फेरि अर्को 5 ओम यसरी आउँछ है। यसकै प्यारललमा के हुने भयो त, हामीले यसरी नै प्यारललमा राख्न पाए कि पाएन? यसरी प्यारललमा राख्न पाइयो? यो 5 ओम, यो पनि 5 ओम, यो नि 5 ओम, यहाँ 11 ओम, यहाँ नि 11, यहाँ नि 11 राख्न पाइयो? अब मैले यसरी सरी यसरी राख्न पाएँ कि पाएन मैले रिजल्भ गरेर? यति राख्न पाउँछु पाइन्छ सर है। अब मैले यो डाइरेक्ट अहिले यसलाई पनि फेरि रिजल्भ गरेर के लेखेँ त, कति हुन्छ यो 5 र 11 को प्यारलल गर्दा? थ्री 3.4375 आउने रहेछ हैन? 3.4375 आउने रहेछ, 3.4375 आउने रहेछ। अब यहाँबाट चाहिँ मलाई आरएबी भेटाउनु पर्यो। यो भनेको कति हुन्छ त? आरएबीबाट हेर्ने बेलामा कति हुन्छ? यो प्यारलल यो सिरिजमा हैन, त्यो भनेको मतलब 3.4375 प्यारलल टु 2 टाइम्स अफ 3.4375 हो। यसको हामीले गर्दाखेरि चाहिँ 2.292 ओम भनेर आउँछ, which is the answer। ठीक छ? यसमा नबुझ्नु भएको केही छ? यो एकचोटि भनिदिँदा हुन्छ सर फेरि? कुन चाहिँ? यो क्वेसन यो क्वेसन यस यो सर क्वेसनले के भन्न खोजिरहेको हो भने यो ए देखि बी पोइन्टमा चाहिँ कति रेजिस्टेन्स हुन्छ भन्न खोजेको के, ए बाट बी मा चाहिँ। है अब ए बाट बी मा हुँदाखेरि चाहिँ हामीले सी लाई मतलब गरेर राख्नु परेन। त्यो भनेको चाहिँ के हुन जान्छ त, अब यो सिरिजमा हुन जान्छ। यो दुईटा सिरिजमा भइसकेपछि यो र यो एसीबी र एबी चाहिँ प्यारलल हुन्छ, अनि त्यसलाई पनि रिजल्भ गरिसकेपछि चाहिँ एउटा रेजिस्टेन्स आउँछ। त्यो भनेकै हाम्रो ए देखि बी सम्म चाहिँ है रेजिस्टेन्स हुन्छ है। ठीक छ, बुझ्नु भयो के छ? गाह्रो पो भयो क्या? सुपरपोजिसन त भ्याउँला जस्तो छैन यस्तो पाराले। बुझ्यो सर। बुझ्यो? सर हजुर हजुर। त्यो डेल्टा स्टार भन्ने मतलबले तपाईँले यो डेल्टा स्टार सबै बनाउनु भयो नि, जुन सबै सर्किट बनाउनु भयो नि, एउटा मात्र डेल्टा स्टार गरेर होइन, अरू सर्किट चाहिँ बेसिक गरेर गरे नि मिल्छ होइन? कस्तो कस्तो? एउटा मात्र होइन, एउटा मात्र स्टेप चाहिँ डेल्टा स्टारबाट गऱ्यो भने अब त्यो रिजल्भ भयो भने त ठिकै हो, रिजल्भ भएन भने चाहिँ मल्टिपल टाइम्स गर्नुपर्ने हुन्छ। हस् हस् है कुनै कुनै केसमा चाहिँ एकचोटिबाट मात्र हुने पनि पाइन्छ, नहुने होइन। तर नर्मली यो डेल्टा स्टार कम गर्ने बेलामा चाहिँ डेल्टाबाट स्टार एकचोटि र स्टारबाट डेल्टा एकचोटि लानुपर्ने चाहिँ भइरहेको हुन्छ धेरै नै। त्यो चाहिँ हेर्नु होला है, याद गर्नु होला त्यो है। सो जहिले पनि कन्फ्युजन चाहिँ नहोस् यस्तोमा। एउटा अब्जेक्टिभ हुन्छ, त्यो चाहिँ फाइन्ड आउट गर्नुपर्छ, त्यतिमा चाहिँ सकाउनु पर्ने हुन्छ है त। ल आज मलाई जतिसम्म लाग्छ यो सुपरपोजिसन गर्न भ्याउँदैन जस्तो छ। अब 15 मिनट पनि 20 मिनट पनि छैन, अलि राम्ररी बुझाउनु पर्ने त्यसको चाहिँ। के गर्ने, ट्राई गर्ने हो? हिजो यसको थ्योरी भनिदिन्छु भनिदिनु नि सर। हजुर के भन्नुभयो? कसले भन्नुभयो? सुमनले हो। सर डेल्टा एन्ड त्यो स्टार डेल्टाहरूको थ्योरी भनिदिन्छु, अलिक मजाले भनिदिनु नि। त्यसको खासै रहन्छ सुमन, मैले एसीमा चाहिँ पाएँ होइन।
एसी को लागि चाहिँ मजाले छ, तर DC मा चाहिँ यसको काम भनेकै एज अ टुल हैन, कम्प्लेक्स सर्किटलाई यसले सिम्पल सर्किटमा कन्भर्ट गर्ने नै यसको काम हो। यो भन्दा बाहेक यसको कामै छैन रहेछ के, मतलब डिस्क्राइब गर्नलाई पनि। अनि जुन डेरिभेसन हामीले गर्यौं नि, त्यो डेरिभेसन पनि एकदमै म्याथमेटिकल डेरिभेसन मात्र हो हैन। त्यो त्यसमा मेन बुझ्नुपर्ने भनेकै तपाईले के हो भन्दाखेरि त्यही इक्विभ्यालेन्ट रेजिस्टेन्स चाहिँ सेम हुन्छ बेस हैन। अनि हामीले यो कन्भर्जन किन गरिरहेका छौं भन्दाखेरि चाहिँ त्यही कम्प्लेक्स सर्किटलाई रिजल्भ गर्नलाई मात्र हो है। अब डेल्टाको शेपमा छ भने स्टारमा गरिराख्नु पर्यो। अब किन भन्दाखेरि हैन, तपाईले नर्मल कुनै अब यो हैन यही माथिको जुन हामीले क्वेशन गर्यौं नि हैन, यसलाई नै तपाईले नर्मल जुन तरिकाले रिजल्भ गर्ने हो भने यहाँ एकचोटि सिरिज गर्नुहुन्छ, फेरि प्यारलल गर्नुहुन्छ, सिरिज गर्नुहुन्छ, फेरि प्यारलल गर्नुहुन्छ, फेरि बिचमा ल्याउनुहुन्छ, फेरि सिरिज प्यारलल कम्बिनेसन गर्नुहुन्छ, फेरि त्यसपछि बल्ल करेन्ट डिभाइड गर्नुहुन्छ है। तर अब यसमा चाहिँ के भइदियो भन्दाखेरि तपाईले जुन स्टार डेल्टाबाट स्टार लानुहुन्छ नि, त्यो गर्दाखेरि तपाईको एकचोटि चेन्ज गर्यो भने यहाँ लास्टमा त एकैचोटि हामीले आर इक्विभ्यालेन्टमा जान पायौं नि त हैन। हो त्यो फर्मेसन ल्याइदिन चाहिँ यो डेल्टा स्टार और स्टार डेल्टा ट्रान्सफर्मेसनले चाहिँ हेल्प गर्छ भन्नु खोजेको कि है। त्यो टिडियसली हामीले हरेक पोइन्टलाई चेक गरिराख्नु चाहिँ नपर्ने केस चाहिँ यहाँ देखियो कि है। त्यही भएर त्यो चाहिँ याद गर्नु होला। यो चाहिँ के हो त, कम्प्लेक्स सर्किटलाई हामीले इजी कसरी पार्ने त भन्ने तरिका मात्र यसले देखाउन खोजेको हो है त। ठीक छ सुमन? ठीक छ सर, हुन्छ सर। ओके ल, एज अ टुल यसलाई लिनुस्, फर्मुलाहरू याद गर्नुस्। कसरी याद गर्ने पनि तपाईहरुलाई टेक्निक सिकाइसके हैन, यहाँ माथि छँदैछ। यो टेक्निक एउटा आयो भने तपाईहरुले मजाले यसलाई सल्भ गर्न सक्नुहुन्छ है त। र ठिकै छ, आज त्यसमै धेरै पनि नगरौँ। सुपरपोजिसन र सुपरमा अर्को हिजो दिन एउटा भएको क्वेशन गर्दिनु न, मेरो एन्सरै मिलेन। कुन चाहिँ क्वेशन? हिजो एउटा क्वेशन दिनु भएको थियो त। कुन क्वेशन दिएको थिएँ मैले? मलाई यादै भएन। त्यो नोडल एनालाइसिसको भन्यो होला। कसैले गर्नु भएको छ देखाउनु न त ल। मलाई कुन क्वेशन दिएको याद छैन, देखाउनुहोस् त एकचोटि क्वेशन। ल अब त्यसो भए तपाईहरुलाई एउटा काम चाहिँ के भन्दाखेरि, हाम्रो नेक्स्ट क्लास अब कहिले हुन्छ? सन्डे हुन्छ हैन। सन्डे आउँदाखेरि चाहिँ के गर्नुस् भन्दाखेरि सुपरपोजिसन थ्योरम र थेभनिन्स थ्योरमको थ्योरी चाहिँ मजाले पढेर आउनुस् है। म सोध्छु पनि अनि हामीले क्लासमा गर्छौं पनि। अनि तपाईले पढेर आउनु भयो भने मलाई एटलिस्ट त्यो बुझाउनलाई धेरै टाइम लाग्दैन अनि सजिलो हुन्छ है। ठीक छ, म सोध्दै गर्दै जान्छु है। त्यति बेला चाहिँ त्यति बेला हामी दुईटा नसकाइकन हुँदैन, नत्र हामी एकदम पछाडी पर्छौं है त। नेक्स्ट क्लासमा सुपरपोजिसन र थेभनिन्स थ्योरम पढेर आउनुस्, त्यो तपाईहरुको काम भयो है। अनि जुन असाइनमेन्ट पठाइदिएको छु त्यसको मैले 1 हप्ता टाइम दिएको छु, त्यसमा धेरै क्वेशनहरु छैन, ट्राई गर्नु होला है। ट्राई गर्नु हैन कि गर्नु पर्यो, त्यो चाहिँ मार्किङ हुन्छ। सो हेर्नु होला है त राम्ररी, टाइममा बुझाउनुस्। ओके, अस्तिको क्वेशन कसैले दिनुहुन्छ भने दिनुस्। च्याटमा हाल्दैछु मैले हेर्नुस् त। च्याटमा ओके। अघि कसले सोध्नु भएको थियो? के क्वेशन दिएछ मैले बिर्सेँ मैले त। सन्तोषले पठाएको भनेको सर यो क्वेशन। यो क्वेशन खै अनि गर्नु भयो? एन्सरै मिलेन के सर? ट्राई ट्राई गर्नु भएन? 1 एम्पियर ल म यसको सल्युसन देखाइदिन्छु हैन। म यसको सल्युसन छ जस्तो मसँग, म देखाइदिन्छु। हेर्नु है त, बुझ्नुहुन्छ कि हुन्न? हुन्छ सर। यसमा बाँकी हुनुपर्ने हो यसको। 1 भोल्टको ठाउँमा 0.5 भोल्ट चाहिँ आएछ, मिलेन अनि। ल आयो यो, यही हैन क्वेशन? हो सर। हो है। अब मैले हेर्नुस् त त्यो क्वेशनमा यो जुन 1 यो भोल्टेजको के छ हैन यसमा?
1 भोल्टेज भोल्ट सोर्स दिएको छ होइन त्यसलाई? छ सर। हो त्यो भोल्टेज सोर्सलाई मैले यहाँ करेन्ट सोर्समा चेन्ज गरिदिएको छु। हेर्नुहोस् त फर्स्ट स्टेप है, भोल्टेज सोर्सलाई मैले करेन्ट सोर्समा चेन्ज गरिदिएको छु। अनि त्यसपछि के गरेको छु भन्दाखेरि यो डिरेक्सन अफ करेन्ट जुन माइनसमा आइरहेको थियो त्यसलाई उल्टाइदिएपछि के हुन्छ त पोजिटिभमा जान्छ। ठिक छ? ठिक छ सर। ठिक छ है। हो त्यति गरिदिएको छु। त्यसपछि आउँछ होला हेर्नुहोस् त। ल अब केसीएल एट नोड ए गरेँ मैले होइन। नोड ए गर्दाखेरि के हुन्छ त अब हेर्नुहोस् त मेरो VA माइनस VB इन्टु के त यो 3 हो कि इन्टु 3 मो है प्लस के हुन्छ त करेन्ट उता गइरहेको 3 होइन प्लस फेरि बाहिर गइरहेको करेन्ट 8 होइन त। अनि आइरहेको करेन्ट के छ त यो 25 बाट सपोज होइन यो 25 बाट आइरहेको करेन्ट इक्वल्स टु गर्दाखेरि चाहिँ VC माइनस VA इन्टु 4 मो। ठिक छ? ठिक छ सर। ठिक छ। अब त्यसै गरी मैले फेरि B को पनि लिएँ त्यही गरेर होइन। रिफरेन्स चाहिँ D लाई हजुर हजुर रिफरेन्स चाहिँ D लाई ल्या B लाई लिँदा नि मिल्छ र हुन्छ। B लाई लिएको मैले चाहिँ B लाई लिँदा नि हुन्छ तपाईको इच्छा हो जुनबाट B लाई लिनु। अलि इक्वेसनमा फरक आउला होइन खासै अरू केही फरक आउँदैन है। मैले D लाई लिएर गरेँ तपाईहरुले B लाई लिएर गर्दा नि फरक पर्दैन। ल है अनि यो सल्भ गर्दाखेरि के हुन्छ भन्दाखेरि VA VB र VC को भ्यालु 1 2 र 3 आउँछ मेरोमा चाहिँ है। मेरोमा चाहिँ त्यसरी आयो। अब मोस्ट प्रोबब्ली तपाईहरुले VD लिँदाखेरि अब अरू केही आउला। तर अब सल्भ गरिसकेपछि चाहिँ हाम्रो जुन 2 मो भनेको यो VB र VC को बिचको छ त्यहाँबाट मैले VC र VA VB VC सबै भेटाइसकेपछि चाहिँ त्यहाँबाट त्यो गर्न पाइन्छ VC माइनस VB इक्वल टु यो गर्न पाइन्छ है। अब तपाईले रेफरेन्स B मा मान्नु भएको छ भने त B को अलरेडी 0 भइसक्छ। VC को भ्यालु जति हो त्यति नै हाम्रो आन्सर हुनुपर्छ। त्यो भनेको VC को भ्यालु 1 आउनु पर्यो तपाईको त्यहाँ VB लाई चाहिँ रेफरेन्स मान्ने हो भने हैन। सतीश हो सर। त्यस्तै हो। त्यस्तै आइछ नि मैले त्यो कन्भर्ट गरिदिनु भएको यो कन्डक्टेन्सलाई उमेला र अनि त्योहरु बिग्रेछ। हो यो कन्भर्ट गर्ने बेला मेरो पनि बिग्रेको थियो के। मेरो सुरुमा चाहिँ के भएको थियो भन्दाखेरि मैले यो करेन्ट सोर्स चाहिँ राख्दिए भोल्टेज सोर्सबाट करेन्ट सोर्समा गर्दाखेरि अनि यो रेजिस्टेन्सको चाहिँ राख्न बिर्सेँ थिएँ के प्यारलली। त्यो राख्न बिर्सेपछि त यो VA माइनस VB इन्टु 3 वाला आउने नै गयो होइन। त्यसपछि त काम मिल्नु र होइन। सो त्यो एउटा चाहिँ याद गर्नुपर्छ। यो एउटा बिर्स्यो भने चाहिँ गयो। ठिक छ। कसले क्वेसन सोधिराख्नु भएको थियो यो सुमनले हो सन्तोषले हो। सन्तोषको केही आन्सर यहाँ आछ कि केही प्रब्लम छ कि क्वेसनमा यो एकदम सोधिराख्ने क्वेसन। मेरो नि त्यो लास्टमा अलि बिग्रेको थियो मिल्यो अहिले एकचोटि हेर्नुहोस् राम्ररी हेर्नुहोस् गाह्रो हुँदैन खासै गाह्रो क्वेसन त होइन तर धेरै सोध्छ यो है। यो क्वेसन धेरै रिपिटेड सोधिरहेछ। ल कसैलाई चाहिन्छ भने यो लिइराख्नु होइन होइन भने चाहिँ मैले अब आजको लागि गरेँ त्यस्तो है त। आज अलि तपाईहरुलाई छिटो छुट्टी के छ ठिक छ। कसैले यो सल्युसन गर्नु भएको छ भने राम्ररी पठाइदिँदा हुन्छ है यहाँ साथीहरुलाई अलि हेल्प होला। हैन भने एकचोटि आफै ट्राई गर्नुस् नेक्स्ट क्लासमा हामीले फेरि गर्छौं है। ल एकचोटि तपाईहरुको अटेन्डेन्स लियौं है त। ओके विजय हुनुहुन्छ है? हजुर सर। कस्तो भइरहेछ विजय यो एकदम धेरै छिटो गइरहेछ कि कस्तो छ कि ठिकै छ? हैन कोर्स गएको त ठिकै छ सर प्र्याक्टिसको अलिकति कमी भयो। मैले यो च्याप्टर 3 लाई चाहिँ अलि बिस्तारै लगिरहेछु। हाम्रोमा चाहिँ के गर्थ्यो भन्दाखेरि हैन हामीलाई पढाउँदाखेरि सरहरुले एकैछिन यो रेकर्डिङ अफ गर्दियौ अलि अफ टपिक गफ गरौँ यो चाहिँ